Hello everyone, group theory मा हामीसँग नेक्स्ट प्रोपर्टी छ दैट इज इफ AB belongs to G then के हुन्छ AB इन्भर्स इज इक्वल टु B इन्भर्स स्टार A इन्भर्स सो गर्नुपर्ने छ हामीले। अनि यही प्रोपर्टीको बेसमा हामी नेक्स्ट प्रोपर्टी पनि सो गर्छौं जसमा चाहिँ एभ्री एलिमेन्ट अफ ग्रुप इज इट्स ओन इन्भर्स इफ देन G अबिलियन ग्रुप हुन्छ भन्ने प्रोपर्टी जुन हामीले सो गरिन्छ त्यसमा पनि हाम्रो यो प्रोपर्टी अप्लाई हुन्छ। सो यसको प्रुफ हेरौं। हामीलाई के दियो AB belongs to G देन हामीलाई के थाहा छ G ग्रुप हो देन AB G मा बिलोङ गर्छ भने त्यसको इन्भर्स शुड बी एक्जिस्ट इन G। एक्जिस्टेन्स अफ इन्भर्स पनि त्यसमा एक्जिस्ट गर्छ बाइ डेफिनेसन अफ ग्रुप। सो देन हामीलाई के थाहा छ हामीले सो गर्नुपर्ने के छ भने A स्टार B को इन्भर्स अफ A स्टार B इज इक्वल टु B इन्भर्स A स्टार हुन्छ भनेर चाहिँ हामीले सो गर्नुपर्ने छ। देन हामीलाई अर्को के थाहा छ यदि इफ A को इन्भर्स इफ A इज इन्भर्स अफ B देन हामीलाई के थाहा छ A स्टार B और B स्टार A इज इक्वल टु E हुनुपर्छ। सेम हामीले अप्लाई गर्दा A भनेको यसमा के हुने भयो A स्टार B हामीले सपोज गर्यौं भने देन यसको इन्भर्स अर्को के छ B स्टार A स्टार इज इक्वल टु और यसलाई राइटबाट अपरेट गरे पनि लेफ्ट राइट जताबाट अपरेट गर्दा पनि हाम्रो रिजल्ट के आउन पर्यो E आउनु पर्यो। हामीले सो गर्नुपर्ने के छ यो हामीले व्हाट टु सो भनेको हाम्रो यो हो हामीले इन्भर्स प्रोपर्टीबाट जुन ग्रुपको डेफिनेसनमा छ त्यसको बेसमा। सो अब हामी फर्स्टमा वान पार्ट सो गर्छौं आइदर लेफ्ट अर राइट जुन हामीले यो सो गरे नि यो सो गरे नि फर्स्टमा एउटा सो गर्छौं एन्ड देन अर्को सो गर्छौं। सो हामी फर्स्टमा के गरौं फर्स्टकै पार्ट लियौं A स्टार B B स्टार A स्टार। अब यसमा हामीले कम्युटेटिभ प्रोपर्टी सरी एसोसिएटिभ प्रोपर्टी अप्लाई गर्दा एसोसिएटिभ भन्दा हामीले यो सेटमा पढिसकेको अपरेसन हो जुन हामीले चाहिँ अपरेट अब हामीले यसलाई अप्लाई गर्यौं भने A B A स्टार B स्टार B इन्भर्स A इन्भर्स देन हामीले यसलाई सँगै राखेर स्टार A इन्भर्स देन यो हाम्रो E हुन्छ हामीलाई थाहा छ A स्टार E स्टार A इन्भर्स देन अगेन हामीले स्टार E इज इक्वल टु E भयो अथवा हामीले यही E लेख्दा पनि मिल्यो है यही चाहिँ A E लाई योलाई अथवा यसलाई E सपोज गर्दा पनि मिल्यो यो पनि E आउने भयो और हामीले यहाँबाट यो दुईटालाई E सपोज एस आइडेन्टिटीमा अप्लाई गर्दा यो पनि गर्न पायो देन यसरी E जसरी गर्दा पनि भयो एसोसिएटिभ अप्लाई गरेर यताउता गरेर और डाइरेक्ट त्यहाँ चाहिँ हामीले यसलाई आइडेन्टिटी मानेर योसँग मल्टिप्लाई अथवा योसँग मल्टिप्लाई गरेर भ्यालु लेख्दा नि भयो। फर्स्ट पार्टबाट हाम्रो के आयो E आयो। अब हामीले रिजनहरु दिँदाखेरि योहरु भनेको हाम्रो एक्जिस्टेन्स अफ इन्भर्स प्रोपर्टी भयो हामीले एसोसिएटिभ ल अप्लाई गर्यो यहाँ हाम्रो B स्टार B इन्भर्स इज इक्वल टु E हुन्छ हामीलाई अलरेडी थाहा छ। देन अब हामीले एनोदर पार्ट सो गर्नु पर्यो भने A स्टार B इज इक्वल टु अब सेम हामी गरिन्छ A इन्भर्स A B और A स्टार A जस्ट हामीले एभ्री स्टेप सो गर्नु पर्यो स्टेप चाहिँ फड्किन पाइन्न यहाँ एभ्री स्टेप सो गर्नु पर्यो एन्ड रिजन हामीले ब्राकेटमा यहाँ ब्राकेट बनाएर रिजन दिन सकिन्छ स्टार E अब यो भयो भने A इन्भर्स स्टार A इज इक्वल टु E हुन्छ भन्ने हामीलाई थाहा छ। हामीले यो लेखेको स्टेप कसरी यसरी A स्टार A इन्भर्स इज इक्वल टु E देन हामीले यहाँ B स्टार B गर्यौं भने E स्टार B इज इक्वल टु B E इन्भर्स स्टार B इज इक्वल टु E अब हाम्रो के भयो यो 1 एन्ड यो 2 मान्यौ भने हाम्रो
A star B, B inverse A inverse E, B इज इक्वल टू ई आयो। हाम्रो इन्भर्स एक्जिस्टेन्स अफ इन्भर्सको प्रोपर्टी नै के हो? एक अर्काको इन्भर्सलाई अपरेट गर्दा त्यसको रिजल्ट चाहिँ आइडेन्टिटी इलिमेन्ट आउँछ भने त्यो के हुन्छ? इन्भर्स हुन्छ। यदि ए स्टार बी को इन्भर्स यो हो भने यसलाई आइदर लेफ्टबाट अर राइटबाट जताबाट अपरेट गर्दा पनि रिजल्ट के आयो? ई आयो। सो हाम्रो के भयो? दस बी इज इन्भर्स ए स्टार ए इन्भर्स इज इन्भर्स of A star B, i.e. हामीले के लेख्न मिल्यो? A star B inverse is equal to A inverse